प्रश्न सीधा स्पष्ट जवाफ एउटा फरक प्रस्तुति सीधा कुरा दर्शकवृन्द नमस्कार कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशभरका विभिन्न 35 रेडियोबाट सुनिरहनु भएको छ भने तपाईँले यो कार्यक्रम क्यापिटल टिभी एचडीबाट पनि हेरिरहनु भएको छ सँगै हामीलाई अनलाइनमा www.cfmonair.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप सिएमजी मार्फत पनि तपाईँले हामीलाई हेर्न पढ्न र सुन्न पनि सक्नुहुनेछ कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विशेष संवाद गर्दै आइरहेका छौँ आजको सीधा कुरामा पनि हामीले मूलत नेपालमा युवा पुस्ताको नेतृत्व भनौँ अथवा युवा पुस्ताको पछिल्लो अवस्था विशेषत युवा पुस्ताले समाजलाई यदि नेतृत्व गर्ने हो भने समाज समुन्नत मात्रै होइन मुलुकको समृद्धिमा पनि यसले ठुलो सघाउ पुग्न सक्दछ भनेर पछिल्लो समयमा विशेषत युवा पुस्ताहरू मूलधारको राजनीतिमा पनि नेतृत्व गरेर आउँदै हुनुहुन्छ भने कतिपय सन्दर्भमा उहाँहरूले समाजका विभिन्न तह र तब्कामा पनि उहाँहरूले नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ र युवा पुस्तालाई यदि हामीले सही ढङ्गले मार्ग निर्देशन गर्न सकिएको खण्डमा मुलुकको समृद्धिका निम्ति यसले ठुलो सघाउ पुग्ने पनि देखिन्छ र विभिन्न सन्दर्भहरूमा सामाजिक अभियन्ताहरू पनि यो विषयमा क्रियाशील रहिराख्नु भएको छ युवाहरूलाई सचेत गराउने युवाहरूलाई सक्रिय गराउने र उहाँहरूलाई विशेषत समाजप्रति उत्तरदायी बनाउनका निम्ति पनि विविध गतिविधिहरू हुन थालेका छन् केही त्यस्ता अपवादहरू बाहेक समाजमा एउटा सकारात्मक सन्देश पनि यसले दिइरहेको छ आजको सीधा कुरामा हामी विशेषत युवा पुस्ताले समाजलाई कसरी बुझिरहेको छ युवा पुस्ताको अवस्था के छ र युवा पुस्तालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित रहेर हामी संवाद गर्दैछौँ हामीसँग एकजना त्यस्तै अभियन्ता हुनुहुन्छ जो लामो समयदेखि झन्डै 1.5 दशकदेखि नेपालमा युवाहरूको विषयवस्तुमा केन्द्रित रहेर विविध खालका सचेतनामूलक कार्यलाई नेतृत्व गरेर आइरहनुभएका एकजना अभियन्ता सामुदायिक सारथीका संस्थापक अध्यक्ष तारावहादुर भण्डारीसँग म आज विशेष संवाद गर्दैछु भनेर यहाँलाई स्वागत छ कार्यक्रम नमस्ते मैले संक्षिप्तमा त्यहाँ चाहिँ युवाको बारेमा अलिकति जोड्ने कोसिस गरेँ यहाँ लामो समयदेखि विशेष त यही क्षेत्रमा काम गरिराख्नु भएको छ अहिले सामान्यतया हामीले बुझ्दाखेरि युवालाई चाहिँ कसरी बुझ्ने त्यहाँबाट सुरुवात गरौँ अब यो चाहिँ एकदमै सठिक आज छोटो तरिकाले भन्दाखेरि के बुझ्नु पऱ्यो भने युवा भनेको चाहिँ यो देशको मेरुदण्ड हो तपाईँ हरेक एङ्गलबाट हेर्नुहोस् युवाको काँधमा यति धेरै जिम्मेवारी छ तपाईँले यो देश चलाउनको लागि आज युवाले कुन कुन क्षेत्रबाट कन्ट्रिब्युसन गरिरहेको छ भनेर हेर्नुभयो भने हेर्नुहोस् चाहे खाडीको त्यो तातो घाममा त्यो घाम सहेर पनि पैसा पठाएर यो देश चलाइरहेका छन् आफ्नो आमा बुवाको जुन पुरानो जेनेरेसनलाई उनीहरूकै काँधमा त्यो जिम्मेवारी छ भने बालबालिकाहरू उनीहरूले पाल्नु परिरहेछ होइन यो देशको हरेक एङ्गलमा मलाई लाग्छ एकदमै तटस्थ भएर कुरा गर्नुपर्दाखेरि युवाहरू नै त्यस्तो हाम्रो चाहिँ जनसङ्ख्याको त्यो वर्ग हो जुन वर्ग बिना यो देश बाँध्न सक्दैन आजकै कुरा गर्ने हो नि यहाँले यो अवस्थामा हामीले हेर्न सक्छौँ यदि हाम्रा युवाहरू देश विदेश संसारभरि जसरी चाहिँ श्रमिकै रूपमा भए पनि गएर उहाँहरूले चाहिँ एउटा चाहिँ रेमिट्यान्स यो देशमा नपठाएको भए आज अरू अन्य देशको जस्तै हाम्रो पनि अर्थतन्त्रको हालत के हुन्थ्यो होला यो कुरा एउटा परिकल्पना गरौँ र जनसङ्ख्याको दृष्टिकोणले हेर्ने हो भने तपाईँको नेपाल एकदम स्वर्णिम युग हो युवाहरूको हिसाबले हेर्दाखेरि 40% चाहिँ युवा छन् भनेर हामीले दावी गरिरहेका छौँ अब हाम्रो यो पिँढीलाई यो पुस्तालाई हामीले साँच्चीकै सही सदुपयोग गर्न सक्ने हो भने नेपाल बन्न समय लाग्दैन थियो होइन तर यो ढिला हुन लागेको छ भन्ने हामीलाई त्यो आभास भइरहेको छ त्यो चाहिँ जस्तो मैले अलिकति यहाँ जोड्न खोजिहालेँ जस्तो यहाँले अब सङ्ख्यात्मक हिसाबले उनीहरूको सृजनशीलताको हिसाबले उनीहरूमा भएको ऊर्जाशीलताको हिसाबले चाहिँ त्यो अत्यन्तै महत्त्वपूर्ण समय हो मानव जीवनको लागि होइन तर अब हाम्रो जस्तो मुलुकमा चाहिँ उनीहरूको त्यो सम्भाव्यतालाई कतिको हामीले पहिचान गर्न सकिरहेका छौँ हामीले बुझ्न सकिरहेका छौँ अथवा उनीहरूलाई परिचालन गर्न सकिरहेका छौँ के देखिन्छ अहिलेको स्टाटस त के देखिन्छ अहिले यहाँलाई भन्दाखेरि त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ हामी थोरै निराश हुनुपर्ने स्थिति छ होइन अब जस्तो भलै हामीले मान्छे
युवाहरूलाई बाहिर त पठायौँ, प्रोत्साहन गऱ्यौँ, वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेर स्थापना गऱ्यौँ, होइन, त्यो विदेश रोजगार गर्न जानका लागि पनि प्रोत्साहन गऱ्यौँ हामीले, तर हामीले हाम्रो देशमा रोजगार सिर्जना गर्ने विषयमा खासै त्यति ध्यान दिएनौँ, होइन। तपाईँले चाहिँ के अरे श्रमिकहरूको हकितका लागि अथवा श्रमिकहरूको बारेमा यति ठुलो इस्युहरू छन् नेपालमा, जो श्रमिक भनेको वर्षको 5 लाख रुपियाँ त्यही युवाहरू नै हुन्, अरू कोही मान्छे होइन, होइन, वर्षको 5-6 लाख युवाहरू चाहिँ यो देशमा उत्पादन हुन्छन्, तिनीहरू काहीँ न काहीँ गएर काम गर्छन्, त्यही कामले आएको परिश्रमबाट यो देशको गुजारा चलिरहेको छ, होइन, ट्याक्स पनि त्यही आइरहेको छ भनेपछि फोकस भएर अब यहाँलाई म के बताउँ भने अहिले चाहिँ सरकारले ल्याएको पोलिसीहरूलाई हेर्ने हो भने पनि जनसङ्ख्याको आधारमा युवा मैत्री यो जन यो बजेट आएको छ त हामीले यो पनि कुरा गर्नुपर्ने हुन्छ नि। यदि हामीले त्यसरी चाहिँ ल्याउन सकेको भए मलाई लाग्छ यो देश धेरै छिटो अगाडि बढ्न सक्ने सम्भावना चाहिँ प्रबल थियो, तर त्यो भइरहेको छैन। यहाँले कृषिमा कुरा गर्नुहोस्, विदेशमा गएर धेरै सिकेर काम सिकेर आउने युवाहरू प्रशस्त हुनुहुन्छ, कृषिमा आएर उहाँहरूले लगानी गर्नुभएको छ, तर त्यो कृषिमा चाहिँ सरकारले विभिन्न खालका स्किमहरू ल्याएको छ, त्यो स्किम र त्यो युवाहरूको काहीँ चाहिँ तादम्यता मिलिरहेको छैन, र त्यो स्किमहरूमा त्यो युवाहरूको पहुँच नै पुगिरहेको छैन, होइन, त्यो स्किमहरूमा कसको पहुँच पुगिरहेको छ भनेपछि त्यो वास्तविक कृषकै होइन, होइन, जसले झोलामा फर्महरू बोकेर बसिरहेको छ, जो त्यहाँ नेताका नातेदार अथवा चाहिँ उच्च पदस्थ कर्मचारीहरूका आफन्तहरू यस्ता मान्छेहरू चाहिँ त्यहाँ पहुँच पुगिरहेको छ, करोडौँ पैसा इन्भेस्ट गरिरहेको छ फार्ममा, नेपाल सरकारले तपाईँ हेर्नुहोस् के अरे डकुमेन्टमा बोलेको छ, होइन, पञ्चवर्षीय योजनामा बोल्छ, चाहिँ राष्ट्रिय नीति तथा कार्यक्रममा बोल्छ, मन्त्रालयहरूको चाहिँ 20 वर्षीय कार्ययोजना भन्छ, ती सबै कुराहरूमा चाहिँ युवा मैत्री कार्यक्रम ल्याउने भनेको छ, र चाहिँ कृषिमा अब परनिर्भरताको अन्त्य गर्ने भनेको छ, होइन, आयात प्रतिस्थापन गर्ने भनेको छ, विभिन्न कुराहरू बोलेको छ, तर त्यो बोलाइ र गराइमा धेरै फरक भएको कारणले गर्दाखेरि युवाहरू फेरि निराश भएर धेरैजनाले आफ्नो व्यवसायहरूलाई चाहिँ बडा घाटा भएर टाठ फोलेर फेरि विदेश जानुपर्ने परिस्थितिहरू चाहिँ बढिरहेको छ, र अहिले पनि मलाई लाग्छ युवाहरू आकर्षित आफ्नै देशमा बसेर काम गरौँ भन्ने नभएको होइन, होइन, त्यो वातावरण हुँदाहुँदै त्यो त्यो खालको इच्छा सोच हुँदाहुँदै उहाँहरू आएर लगानी पनि गर्नुभएको छ, कतै टनेल खेती गर्नुभएको छ, कतै चाहिँ के गर्नुभएको छ, आफ्ना सिर्जनाहरूलाई चाहिँ लगाउन कोसिस गरिरहेको हामी एकदमै देख्छौँ, तर उहाँ त्यो त्योलाई प्रोत्साहन गर्ने खालको छैन। हाम्रो एडमिनिस्ट्रेसन हाम्रो प्रशासन यन्त्र हेर्नुहोस्, कम्पनी दर्ता गर्नु पऱ्यो भने के झन्झट छ, होइन, हामीले एउटा नवीकरण गर्नु पऱ्यो त्यसलाई विवरण बुझाउनु पऱ्यो, कति अप्ठ्याराहरू छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपालको ब्याङ्किङ सिस्टमहरू पनि हाम्रो युवा फ्रेन्डली छैन, जस्तो उद्योग उद्यमी फ्रेन्डली छैन, इन्टरप्रेन्योरसिपलाई कसरी अगाडि बढाउने भन्ने त्यो खालको छैन, त्यो त छँदै छैन। जस्तै मानौँ मैले एउटा यहाँलाई दिन्छु, एकजना मैले इटालीको एकजना रिटायर्ड प्रोफेसरको उहाँको लेक्चरमा बस्नु भएको पाएको थिएँ, उहाँले भन्नुभयो इटालीलाई इटाली बनाउने भनेको चाहिँ त्यहाँको हाम्रो केन्द्रीय ब्याङ्कले बनाएको हो भन्नु, कसरी भनेपछि चाहिँ त्यहाँको केन्द्रीय ब्याङ्कले यस्तो पोलिसी ल्यायो कि चाहिँ किसानहरूलाई लोन मात्रै दिने होइन, लोन दिने अनिखेरि लोन तिर्न सकेन किस्ता तिर्न सकेन भनेर घर जग्गा लिलाम गर्ने खालको ब्याङ्कको नीति हुनु हुँदैन, किनभने त्यो त्यो बेला उहाँहरूले के गर्नुभयो भने लोनको सँगसँगै उहाँहरूले प्राविधिक पठाउनु भयो, उहाँहरूले चाहिँ अध्ययन गर्ने टोली पठाउनु भयो, किसानको खेत खेतमा गएर भिजिट गर्नुभयो, कस्ता खालका समस्याहरू आइलागे बजारको बारेमा अध्ययन गर्नुभयो, बजार छैन भने बजारको लागि सहयोग गरिदिनु भयो, त्यस कारणले गर्दाखेरि किसानहरूले चाहिँ राम्रोसँग उत्पादन गर्न सके, बिक्री गर्न सके, र उनीहरूको जीवनस्तर उक्सिने बित्तिकै उनीहरूले कर तिर्न सके, त्यस कारणले गर्दाखेरि इटाली भएको थियो, र अहिले पछिल्लो चरणमा आएर हाम्रो पनि समस्या भएको छ भनेर उहाँले त्यो कुरा गर्नुभएको थियो। मलाई झलक्क के लाग्यो भने नेपालमा यत्र विधि ब्याङ्क छ, होइन, राष्ट्र ब्याङ्कले चाहिँ गरिरहेको छ भनेपछि युवाहरू जो यो इन्टरप्रेन्योरसिप भनेर आउन चाहन्छ उहाँहरूलाई प्रमोसन गर्ने गरी विभिन्न स्किमहरू ल्याउन जरुरी छ। जस्तै तपाईँले भन्नुहोस् अब युवा स्वरोजगार कोष भनेर आएको छ, युवा स्वरोजगार कोष मलाई लाग्छ एकदम फेलियर कार्यक्रम भनेरै धेरै मान्छेले भन्छन् हाम्रै अगाडि। अब अहिलेको जमानामा 2 लाख रुपियाँ पैसाले के हुन्छ, होइन, अब त्यसको मोडालिटी अनि त्यो चाहिँ जस्तो अब ग्यारेन्टी धितो चाहिँदैन त भनेको छ, तर सहकारी ब्याङ्कहरू मार्फत जाँदाखेरि त्यो धितो बिना अथवा त्यो उसको जनताको पैसा चाहिँ हामी किन यस्तो रिस्क मल्ने भनेर उहाँहरूले पनि त्यो उहाँहरूको एङ्गलबाट हेर्दा नि ठिक छ, तर त्यसको ग्यारेन्टी बस्दैन चाहिँ काम त सरकारको हो नि, भनेपछि त्यो सरकार नै विश्वसनीय भएन कि युवाहरूको लागि चाहिँ मुखले भन्यो पोलिसीमा ल्यायो तर त्यसको ब्याकअपमा ए मेरो सरकार छ त्यस कारणले म नेपालमै बसेर काम गर्न सक्छु भन्ने वातावरण नभएको कारणले गर्दाखेरि चाहिँ युवा मैत्री नीतिहरू पोलिसीहरू मुखले भने पनि व्यवहारमा एकदमै छैन। त्यो त्यो चाहिँ जस्तो तपाईँहरू यही विषयमा त्यत्रो एडभोकेसी गरिराख्नु भएको छ, होइन, जस्तो लामो समयदेखि जस्तो
नीतिगत हिसाबले पोलिसीगत हिसाबले त तपाईहरुले पनि भनिराख्नु भएको छ त्यसलाई एक्सेप्ट गरिराख्नु भएको छ कि जस्तो पोलिसी जति पनि छ तर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ प्राय हामी त्यहाँ चुकिरहेको जस्तो देखिन्छ भनेर अब यो चीजहरुलाई यो बदलाव चाहिँ किन यसरी हुन सकिरहेको छैन अथवा यो कुरामा हामी किन परिवर्तन गर्न सकिरहेको छैनौ के कुरा चाहिँ त्यो जड हो जस्तो लाग्छ तपाईहरुलाई चाहिँ जस्तो त्यसलाई इम्प्लिमेन्ट गर्ने एजेन्सीहरु अथवा त्यहाँ पुगेका व्यक्तिहरु अथवा हाम्रो समग्र एउटा संरचना के कुरा चाहिँ अलि बढी तपाईलाई एकदम फ्याक्ट भन्छु यो कुरामा दुईटा एंगलबाट राष्ट्रको राजनीति परिवर्तन अथवा चाहिँ नीति परिवर्तन कानून परिवर्तन गर्ने भने दुईटा एंगलबाट हो एउटा एंगल त जो चाहिँ चुनाव जितेर जाने मान्छेहरु हुन् उहाँहरुले नै त्यसलाई एकदम दत्तचित्तका साथ अनेस्टली इमानदारीका साथ उहाँहरुले कार्यान्वयन गर्ने जिम्मा लिनुपर्छ उहाँसँग त्यो सामर्थ्य पनि हुनु पर्यो क्यापेबिलिटी पनि हुनु पर्यो हैन अब त्यो अहिले सम्मको सरकारहरुमा खासै देखिएको छैन तपाई हामी सबैलाई थाहा छ हैन उहाँहरु जे भनेर जानु भएको छ उहाँहरुसँग खासै योजना मैले त देख्दा पनि देख्दिन चुनावको घोषणा पत्रहरु हेर्यो भने पनि उहाँ एकदमै पपुलर त्यो चाहिँ उहरु सुनाउनु हुन्छ तर खास त्यसलाई कसरी हासिल हुन्छ त भन्ने कुराहरुमा उहाँ हाउ भन्नेको आन्सर चाहिँ उहाँहरुसँग छैन त्यो एउटा एंगल त्यो खालको छ राजनीतिमा अझै पनि त्यो ल्याकत राख्ने क्याडरहरू अझै पनि त्यहाँ राजनीति कुनै पनि पार्टीहरूमा हावी हुन सकेका छैनन् त्यो बेलासम्म कुर्नुपर्ने हुन्छ मेरो विचारमा एउटा अर्को एंगल भनेको चाहिँ मैले देखेको नागरिकहरूकै जागरूकता हो सचेतना हो युवाहरू हामी कसरी भयो भने सबै ठाउँमा हामी हाम्रा हामी युवाहरू भन्नेहरू पनि सबैजना काहीँ न काहीँ पार्टीको कार्यकर्ता बन्यौँ र आफ्नो पार्टीले भनेको कुरा चाहिँ हामीले मान्नुपर्छ सही नै होला मैले मेरो नेताको विरोध गर्नुहुन्न भन्ने खालको त्यो एङ्गलबाट गयौँ तपाईँलाई भन्यौँ एउटा चाहिँ नेपाल सरकारले विभिन्न नाममा विभिन्न माध्यमबाट चाहिँ युवाहरूलाई अथवा कृषकहरूलाई चाहिँ सामान्य नागरिकहरूलाई विभिन्न चाहिँ सब्सिडीहरू दिइरहेको हुन्छ त्यो कुरा खोज्न नगए त पाइँदैन नि खोज्न जानु पऱ्यो पहिला तर त्यो खोज्न जानुभन्दा पहिला उसलाई सूचना हुनु पऱ्यो होइन सूचना हुनु पऱ्यो थाहा पाउनु पऱ्यो र त्यो थाहा पाउने प्रयत्न पनि गर्नु पऱ्यो हामी यति लामो समय हामीले काम गरिरहेका छौँ स्थानीय सरकारहरूसँग र स्थानीय सरकारहरू पारदर्शी भएन जवाफदेही भएन भनेर हामी त्यसलाई कसरी पारदर्शी बनाउने कसरी जवाफदेही बनाउने भन्ने हिसाबले हामीले काम गऱ्यौँ र काभ्रेको 13 पालिकामा हामीले गत सा मात्रै यो चाहिँ काम गऱ्यौँ त्यहाँ के देखिन्छ भनेदेखि नागरिकहरू कतिपय अवस्थामा चाहिँ यो मेरो काम होइन होइन यो सूचना माग्ने अथवा चाहिँ यो के अरे कहाँ के भइरहेछ भन्ने कुरा मेरो काम होइन मैले त बास मेरो आफ्नो रोजीरोटी चलाउने होइन सरकार कसरी चल्छ त्यो त राजनीतिको कुरा हो होइन त्यो त पालिका सरकारले गरिहाल्छ नि बजेट त्यहाँ आफ्नो आफ्नै घर अगाडिको चाहिँ बाटो पिच गर्ने दिन भने उहाँहरू चाहिँ त्यो पिच मेरो घर अगाडिको बाटो पिच हुँदैछ यहाँ कस्तो क्वालिटीको पिच गर्छ ठेकदार को हो होइन भोलि पिच गरेकै 10-8 दिनमै भत्कियो भने त दुःख त मैले पाउँछु भन्ने विषयमा सचेत पाइँदैन कि त्यस कारणले सबभन्दा मैले देखेको हामी अलिकति यो पोलिटिकल एकाउन्टेबिलिटीलाई बढावा दिने हो भने चाहिँ नागरिक नै हो मेन कुरा भोट दिने पनि उनीहरू हो त्यसमा चाहिँ युवा पुस्ता अझ बढी सचेत वर्ग हो नि होइन हो तर त्यो वर्गले चाहिँ मैले अब यहाँ अलिकति बिचैमा मैले यहाँलाई जोड्न खोजिहालेँ युवा पुस्ताको जुन सङ्ख्या छ जनसङ्ख्यिक हिसाबले नेपालमा एउटा ठुलो सङ्ख्या चाहिँ युवा पुस्ताको हाम्रो तथ्याङ्कले देखाउँछ त्यो जन सङ्ख्या पनि उसले चाहिँ जुन तहले चाहिँ समाजमा उसले भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्न चाहिँ ऊ आफै पनि चुक्यो भनेर भन्यो भने के हुन्छ एकदम चुकिया जस्तो अघि पोलिटिकल कुरा गर्नुभयो हरेक पार्टीको पोलिटिकल क्याडरेट किन बन्नुपर्छ हो त्यो युवा जो यदि उसँग सृजनशीलता छ भने पार्टीको त्यो बाध्यता थियो बाध्यता तपाईँले अहिले गाउँघरमा जानुहोस् मैले यहाँ यो टेलिभिजनमा इन्टरभ्यू दिइराखेको छु र म यो प्रति म एकाउन्टेबल हुनुपर्छ मैले के बोलेँ भन्ने कुराको जवाफ भोलि मैले दिनुपर्ने हुन्छ त्यस्तै मैले चाहिँ यो संस्था मार्फत 15 भयो काम गरेको देशैभरि हामीले काम गरेका छौँ र युवाहरूलाई हामीले भनिराखेका छौँ र कि हाम्रो चाहिँ राज्य संयन्त्रबाट यो खालका सेवा सुविधाहरू हुन्छन् त्यसमा हाम्रो पहुँच हुनुपर्छ हामीले खोजी नीति गर्नुपर्छ र जसले सेवा जसका लागि छुट्याइएको हो त्यो छुट्याइएको कुरा पाउनुपर्छ हिनामिना हुनु हुँदैन यो राज्यले दिने पैसा भनेको कुनै अर्को अर्को भूगोलबाट आउने होइन यो चाहिँ हामीले तिरेको करको पैसा हो भनेर बुझाउने प्रयास हामीले पनि गरिरहेका छौँ तर स्थानीय स्तरमा कस्तो खालको स्थिति छ भनेदेखि कुनै न कुनै एउटा पार्टीको पछाडि नलागिकन चाहिँ उसको नागरिकताको सिफारिस पनि नहुने स्थिति छ होइन उसले काहीँ न काहीँ सामान्य कुनै अवसरबाट वञ्चित हुनुपर्ने स्थिति छ ऊ तटस्थ नागरिक भएर मलाई लाग्छ यो देशमा अब धेरै समय टिक्ने टिक्न सक्ने
हुन्छ नि त्यो खालको स्थिति छैन काहीँ न काहीँ कसैलाई नै कसैलाई भन्नै पर्ने भन्सु नै गर्नुपर्ने होइन एउटा सामान्य सिफारिस दिन पनि एउटा चाहिँ केही ऊ गर्नुपर्ने जस्तो जग्गा आफ्नो जग्गा नापी गर्नु पऱ्यो नामसारी गर्नु पऱ्यो अथवा चाहिँ त्यहाँ चाहिँ आफ्नो बाटोमा एकदमै थोरै पैसा चाहिँ माग गर्नु पऱ्यो होइन योजना माग गर्नु पऱ्यो भने पनि योजना तर्जुमा बैठकमै बोलाइँदैन सूचनै दिइँदैन पार्टीमा भयो भने बोलाउँछ होइन त्यस कारणले त्यो खालको बाध्यता एकातिर छ भने जो मान्छे यो यो सिस्टमबाट युवाहरू चाहिँ धेरै जस्ता युवाहरू यो सिस्टमबाट फ्रस्ट्रेसन छन् राजनीतिबाट र उनीहरूले आफ्नो बाटो तताइराखेका छन् अहिले पनि मलाई लाग्छ हामी एउटा सर्वेक्षण गर्दैछौँ निकट भविष्यमा र आम युवाहरू कलेजमा पढ्ने युवाहरूको चाहिँ प्लस टू सक्ने बित्तिकै उहाँहरूको उसको ड्रिम भनेको त बाहिर जाने मात्रै भइरहेछ नि हाम्रो देशको मतलब के हो यो त सिम्पल कुरा बुझ्नु पऱ्यो नि त हाम्रा राजनीतिज्ञहरूले बुझ्नु पऱ्यो हाम्रो प्लानरहरूले बुझ्नु पऱ्यो कि हाम्रा चाहिँ ब्युरोक्रेसीहरूले बुझ्नु पऱ्यो कि हामीले हाम्रो देशमा हाम्रा युवाहरूलाई किन आकर्षण दिन सकिरहेको छैनौँ किन के यो देशका कलेज ठिक छैन यो देशका पढाइ ठिक छैन होइन अरू कुरा के हो त भनेपछि यहाँको करप्सन यहाँको चाहिँ जुन ओभर पोलिटिसाइज होइन मेकानिजमहरू र यहाँको चाहिँ जुन खालको परिस्थिति छ त्यसले मान्छेलाई यहाँबाट पुस गरिरहेछ जबरजस्ती धकेलिरहेछ कि बाहिर तिमीहरू बाहिर जाऊ यहाँ तिमीहरूको भविष्य छैन भन्ने हिसाबले बाहिर गइरहेछन् र सक्ने जति त्यसरी अब युरोपियन कन्ट्री अमेरिकन कन्ट्री गएका छन् नसक्ने जति खाडी मुलुक गएका छन् आफ्नो गुजारा गर्नको लागि त्यसबाट पनि नसक्नेहरू मात्रै गाउँमा छन् त्यस कारणले उनीहरूको उनीहरूसँग त मलाई लाग्छ अलिकति जो अलि त्यो खालको आवाज निकाल्न सक्ने सामर्थ्य हो त्यो पनि कमजोरै छ र उसले कतै न कतै आड लिनै पर्ने स्थिति छ कि त्यो भावनाले युवाहरूले चाहिँ एउटा आफ्नो एउटा गतिलो जुन खालको एउटा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हो त्यो खेल्न नसकेको हो यसमा चाहिँ जस्तो अहिले जस्तो पोलिटिकल पार्टीहरूमा पनि जस्तो हामीले ओभरअल त कुरा गर्न नसकिएला तर सबैमा त्यस्तो खालको पनि अवस्था नहोला जस्तो अहिले पछिल्लो समयमा विशेष त सबै पार्टीहरूको युवाहरूको एउटा भातृ सङ्गठन छ त्यहाँ सक्रिय भएका कति कयौँ युवाहरू चाहिँ मूलधारको नेतृत्वमा पनि आउन खोजिराख्नु भएको पनि देखिन्छ र अहिले पछिल्लो भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा पनि कतिपय उहाँहरूले एक खालको हस्तक्षेप पनि गर्न खोजेको जस्तो पनि देखियो पार्टीले यदि आइसोलेट गर्यो अथवा उहाँलाई विभेद गर्यो भने उहाँले स्वतन्त्र ढङ्गले पनि हामी आउनुपर्छ नेतृत्व गर्नुपर्छ समाजमा भन्ने खालको त्यो एउटा सङ्केत चाहिँ दिन खोजेको हो कि जस्तो पनि देखियो यो यसलाई कसरी बुझ्ने एकदम यहाँले त्यो अति भएपछि नि मान्छेले केही न केही सुरुवात गर्नुपर्छ यो समाजमा त लाखौँ युवाहरू छन् होइन लाखौँमध्ये एकजना दुईजनाले आँट त गर्नै पर्यो भन्ने हिसाबले मलाई लाग्छ यो पटक यसरी सुरुवात गरेको हामीले यो यो सिस्टम सुधार्नको लागि हामीले सन् 2013 नै केही न केही पहल कदमीहरू गर्न खोजिरहेछौँ खास तपाईँलाई भनौँ त्यो बेलामा हामी टाउन हल मिटिङ भनेर चलाउँथ्यौँ र बागलुङमा पुगेपछि एउटा खालको इस्यु यो लोकल इलेक्सन चाहिँ भइरहेको थिएन होइन 20 वर्ष हामी त्यो ग्यापमा बस्यौँ र त्यो बेलामा चाहिँ एकदमै करप्सन आइभएको थियो सबै पोलिटिकल पार्टीहरूको संयन्त्र थियो त्यो संयन्त्र मिलेर चाहिँ स्थानीय बजेटहरू चाहिँ उनीहरू बाँडफाँड गर्थे र आफआफ्नो मान्छेहरूलाई दिने उपभोक्ता समितिहरू गठन गर्ने खाने त्यो खालको चलन थियो त्यो बेलामा हामीले चाहिँ यो टाउन हल मिटिङहरू गर्दाखेरि चाहिँ अब यो सिस्टमलाई सुधार्नुपर्छ भन्ने हिसाबको सुझावहरू आए कसरी आयो भनेदेखि एउटा चाहिँ के हो भने नागरिकहरूले भोट दिएर पठाएको नेताहरूले यदि बदमास गऱ्यो भने 5 वर्षसम्म ठुलो ठुलो हेरेर बस्नु हुँदैन उहाँहरूलाई फर्काउने पनि मेकानिजम हुनुपर्छ भन्ने एउटा खालको अर्को खालको चाहिँ अब जस्तो पार्टी सिस्टममा के हुन्छ भने कुनै न कुनै पार्टीमा गएर भोट हाल्नै पर्ने हो त बाध्यता हो डेमोक्रेसी मान्छु म होइन इलेक्सन म मान्छु तर निर्वाचन आयोगले यस्तो खालको व्यवस्था गरिदियो कि तिमी यदि डेमोक्रेसी मान्छौ भने तिमी कुनै न कुनै पार्टीलाई भोट चाहिँ अनिवार्य हाल्नुपर्छ भन्ने व्यवस्था गरे त्यो सम्भव छैन तपाईँलाई धेरै अहिले यो जस्तो हाम्रो मत खसेको परिणामलाई नि हेर्ने हो भने जहिले पनि 50, 52, 55, 60, 65 यस्तो यस्तो मात्रै खस्छ नि त्यो धेरै इन्टेलेक्चुअल मान्छेहरू पनि यो चाहिँ भोट हाल्न नजानुको कारण के हो भनेर हामीले खोज्दै जाँदाखेरि के पायौँ भने मान्छे पार्टीको नीति सिद्धान्त एकातिर छ उसको व्यवहार अर्कोतिर छ यो कन्ट्राडिक्ट हुँदो रहेछ र त्यस कारणले गर्दाखेरि यो सबै कम्प्रोमाइज गरेर चाहिँ म मान्छेलाई भोट दिन्न भन्ने मान्छेहरू धेरै हुँदो रहेछन् र त्यो कारणले गर्दाखेरि नो भोट अप्सन पनि हुनुपर्छ र यदि नो भोट अप्सन गऱ्यो भने हामीले पार्टीहरूलाई एकाउन्टेबल बनाउन सक्छौँ यदि नो भोटको पक्षमा धेरै मत पऱ्यो भने त 51% मत पऱ्यो भने त त्यो मतदानै क्यान्सल गर्नु पऱ्यो
अब जति धेरै मत त्यसमा पर्छ पार्टीहरू पनि सोच्न बाध्य हुनु पर्यो कि हामीले उम्मेदवार छनौट प्रक्रिया पनि चुस्त दुरुस्त बनाउनु पर्यो हाम्रो उम्मेदवारहरू गतिला छान्नु पर्यो होइन भ्रष्टाचारमा नमसिएका मान्छेहरूलाई पठाउनु पर्यो पब्लिक फिगर राम्रो हुनु पर्यो भन्ने उनीहरूले पनि सोच्न बाध्य हुन्छ भन्ने हिसाबले हामीले यो क्याम्पेन गर्दै गऱ्यौँ तर हुँदै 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 गइसकेपछि सर्वोच्च अदालतमा पुग्यो सर्वोच्च अदालतले फैसला गरिदियो त्यस पछाडि निर्वाचन आयोगमा गएपछि त्यसले कानुन बनायो गृह मन्त्रालयमा आएर त्यो रोक्यो भनेपछि यो त पोलिटिकल इन्फ्लुएन्सले हो त्यो बाटो पनि रोक्यो त्यहाँ हेर्नुहोस् है त्यस पछाडि चाहिँ अब तपाईँ के गर्ने हामीले के भन्यो भने निर्वाचन हुनुभन्दा निर्वाचनमा जुन नोमिनेसन दिइन्छ त्यो नोमिनेसन दिने बेलामै उसको सम्पत्ति विवरण लिनुपर्छ उसले चाहिँ कर उसको आय स्रोत के हो होइन उसले चाहिँ चुनाव त लड्यो पाँच वर्ष उसले जित्यो भने त पाँच वर्ष त उसले राजनीति गर्नु पऱ्यो राजनीति भनेको सेवा हो त्यही कारण यो सेवा गर्दाखेरि त उसले बाँच्ने आधार के हो त उसको होइन उसको कुनै व्यवसाय छ कि पेसा छ कि होइन भने त यहीँबाट भ्रष्टाचार गरेर खाने हो भने त उसलाई त दिनु भएन भन्ने हिसाबले हामीले चाहिँ उसको चाहिँ पुलिस रिपोर्ट हुनुपर्छ कम्तीमा क्रिमिनल एक्टिभिटी चाहिँ उसलाई हो कि होइन उसले चाहिँ कर चुक्ताको प्रमाणपत्र पेस गर्नुपर्छ भन्ने यस्ता खालका चाहिँ इन्डिकेटरहरूमा हामीले लबिङ गर्दै गर्दै आइरहेका छौँ तर यो सबै कुरा अड्काएर फेरि कहाँ लाने भनेदेखि सिन्डिकेट नेपालको पोलिटिक्स एउटा सिन्डिकेटमा चलेको छ चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्टहरू होस् जुनसुकै होस् त्यो चाहिँ सिन्डिकेटमा चलाएको छ उनीहरूले त्यहाँ हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन उनीहरूलाई त उनीहरूको विरुद्धमा आएका सुझावहरू त उनीहरूले त स्वीकार्दैनन् त्यस कारणले अब जसरी पनि यिनीहरू आफै हेर्नुहोस् त तपाईँ हामी मलाई लाग्छ धेरै वर्ष भइसक्यो एक एउटै जेनेरेसनका नेताहरूले यो देश चलाइरहेका छन् अघि हामीले मैले के भने युवाहरू नयाँ सोच्न चाहन्छन् नयाँ तरिकाले गर्न चाहन्छन् होइन उनीहरू फरक ढङ्गले काम गर्न चाहन्छन् र उनीहरूको स्पेस खोज्न चाहन्छन् भनेपछि यो कहीँ पनि नपाइसकेपछि निराशा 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 हुँदै गइसकेपछि अबका युवाहरूले अब चाहिँ सबै खाले युवाहरू त हुन्छन् त्यस कारणले गर्दाखेरि अब केही न केही ब्रेक थ्रु चाहिँ गर्नुपर्छ भन्ने हिसाबले स्वतन्त्र अभियानहरू चलिरहेको यो असाध्यै खुसी छ म यसमा एकदमै ह्याप्पी छु होइन हाम्रो तर्फबाट पनि किनभने मान्छे कसैको पनि एउटा सिन्डिकेटमा चल्नको लागि जन्मेको होइन होइन यदि राम्रो विचार आउँछ क्षमता राख्छ भनेदेखि जोसुकैले पनि यो देश चलाउन सक्छ सक्नुपर्छ हाम्रो संविधानले त्यही भन्छ होइन व्यक्तिगत स्वतन्त्रता राजनीतिमा आबद्ध हुने स्वतन्त्रता वाक स्वतन्त्रता सबै कुरा दिएको छ भनेपछि यो चाहिँ मलाई लाग्छ यो चाहिँ म एकदमै प्रमोसन गर्छु र यसलाई शुभ सङ्केत हो भनेर भन्छु यो सामान्यतया जस्तो अहिले तपाईँहरू त युवाकै क्षेत्रमा काम गरिराख्नु भएको छ हाम्रो समाजमा जस्तो अहिले सामान्यतया चाहिँ नेपालको परिवेशमा कुरा गर्ने हो भने चाहिँ युवाहरू चाहिँ कस्तो कस्तो खालको सोचहरू बढी राखिराख्नु भएको देखिन्छ तपाईँले त्यसलाई कसरी क्याटेगोराइज गर्न सकिन्छ होइन त्यस्तो त हुँदैन मलाई लाग्छ अब दुईटा मैले अघि नै भने एउटा केही यहीँ गरौँ भन्ने खालको युवा होला एउटा केही पनि गर्नै सकिँदैन भन्ने युवाहरू छन् होइन तर समग्रमा निष्कर्षमा के पुगिरहेको छ अहिलेको कन्डिसनले भने अब पोलिटिकल्ली अघि हामीले भने जस्तो एउटा स्वतन्त्र अभियानहरू आएको हुनाले अब यिनीहरू दबाब सिर्जना गर्ने एउटै मात्र यो बाटो हो राजनीति व्यक्तिहरूलाई एकाउन्टेबल बनाउने राजनीति पार्टीहरू आजसम्म तपाईँको राजनीति पार्टीमा कति फन्ड कलेक्सन भयो कति चाहिँ खर्च भयो भनेर हामीले कहिले पनि एउटा सार्वजनिक रूपमा उनीहरूको चाहिँ अडिट रिपोर्ट हेर्न पाउँदैनौँ होइन हाम्रा नेताहरूले चाहिँ कसरी आचरण व्यवहार गरे भन्ने कुरा हाम्रो ट्रान्सपेरेन्सी कहीँ पनि देखिँदैन होइन कम्तीमा पनि एउटा प्रोफाइलहरू चाहिँ उहाँले के गर्नुभयो कसो गर्नुभयो कति के पनि हामीले देख्न पाउँदैन यो खालका स्थितिलाई चाहिँ अलिअलि झकाल्नका लागि चाहिँ अर्को विकल्प नभएको कारणले युवाहरूले यो बाध्य भएर स्वतन्त्र अभियानहरू ल्याएका छन् यो पोजिटिभ पार्ट छ तर यो पनि अब यसबाट चाहिँ यहाँले कति प्रकारका भन्दाखेरि मेरो विचारमा अघि भने जस्तै एउटा चाहिँ अब यहाँ केही पनि हुँदैन भन्ने जमात एकदम ठुलो छ एकदम नेपालमा जति पनि अहिले स्टुडेन्टहरू पढिरहेका छन् कलेजहरूमा गएर हामी सर्वे गर्ने हो भने मलाई लाग्छ 90% जति चाहिँ उनीहरूको सपना विदेशै छ उनीहरूले यहाँ भविष्य देखिरहेको छैन म यहीँ खान्छु यहीँ गर्छु यहीँ मेरो सम्भावना छ भन्ने कुराको देखिरहेको छैन किनकि त्यो भनेको घरबाट रिफ्लेक्ट भएको छ उसको समाजबाट रिफ्लेक्ट भएको छ उसको उसले देखेको छ उसका दाजुहरू दिदीहरू काकाहरूले दुःख पाएको कुरा देखिरहेको छ कृषक पेसा गर्दै गर्दा अनुदानमा भएका घोटालाहरू देखिरहेछ होइन उसको वरिपरि भएका बाटाघाटामा भएका घोटालाहरू देखिरहेछ भनेपछि नेताहरूले गरेका चाहिँ रातारातका प्रगतिहरू देखिरहेछ यो कुरालाई रोक्न एकदमै चाहिँ असक्षम भएका अरू हाम्रा मोनिटरिङ एजेन्सीहरू होइन कन्स्टिट्युसनल बडीहरू छन् ती सबै अहिले हेर्नुभयो भने यस्तो स्थिति छ भनेपछि त्यो यसको रिफ्लेक्सनले गर्दाखेरि सबैमा नेगेटिभ एटिच्युड बढ्नु स्वाभाविक हो र त्यसलाई पोजिटिभमा बदल्नको लागि चाहिँ यो देशको राजनीति नै सुध्रिनुपर्छ राजनीतिक नेताहरू नै सुध्रिनुपर्छ सिस्टम नै सुध्रिनुपर्छ अनि मात्रै मान्छेमा एउटा खालको आशा
भरोसा हुन सक्छ मलाई लाग्छ नेपालमा यति छिटै हामी प्रगति गर्न सक्ने चाहिँ ठाउँहरू छन् हैन उपायहरू छन् तर त्यसमा हामी किन प्रयास गरिरहेका छैनौ भनेपछि त्यतातिर आउनेबित्तिकै नयाँ जेनेरेसनले चाहिँ ठाउँ पाउँछ र पुरानोहरूको चाहिँ समय सकिन्छ र पुरानोहरूले त्यो सकभर छोड्न चाहिरहेको छैन कि अहिले हेर्नुभयो भने भर्खरै पनि हामीले विभिन्न पार्टीहरूको उसमा फोरम हेरौँ हिजो मात्रै हामीले नेपाली कङ्ग्रेसको उसमा हेरौँ महामन्त्रीहरू युवाहरू हुनुहुन्छ उहाँहरूको धारणा बेग्लै छ अब त्यहाँ सभापतिको धारणा बेग्लै छ होइन उहाँहरूमा कन्ट्राडिक्ट भइरहेछ त्यो त्यो एउटा सङ्घर्षको चरणमा सबै पार्टीमा छ एउटा पार्टीमा मात्रै होइन सबै पार्टीमा छ किनकि पुरानाहरूले पुरानै सोचबाट मात्रै अगाडि बढ्ने हो भने नयाँहरूको स्थान छैन अब कि केही सम्भावना नदेखिसकेपछि त मान्छे त्यहाँबाट वितृष्णा भएर फस्छ सबै गगन थापा हुन सक्दैन सबै विश्वप्रकाश हुन सक्दैन सबै योगेश भट्टराई हुन सक्दैन होइन अब त्यस कारणले गर्दाखेरि अनगिन्ती चाहिँ अवसरहरू यहाँ देखिरहेछ तर वातावरण त्यो छैन सरकारको संयन्त्रहरूले त्यो खालको गर्दैन भने हामी बाहिर जानुको विकल्प छैन भन्ने त्यो एटिच्युड चाहिँ एकदमै धेरै पलाएको छ त्यसलाई रोक्नुपर्छ त्यो एकदमै गलत हो हामीले सकभर यहीँ राख्ने कोसिस गर्नुपर्छ फर्केर पनि आउनु भएको छ कति हामीले भेटेका छौँ होइन तर उहाँहरू पनि सर्टेन समय काम गरेर फेरि मैले भने नि अघि अस्ट्रेलिया पढेर आउनु भएको छ कोरिया गएर काम गर्नुभएको छ होइन इजरायलमा गएर सिप सिकेर आउनु भएको छ अमेरिका गएर चाहिँ आउनु फर्केर आउनु भएको छ कतिपय मान्छेहरूले यहाँ राम्रो गर्न खोजिरहनु भएको छ तर सपोर्टिभ नै छैन त्यो इन्भाइरोमेन्टै क्रिएट भएको जस्तो अहिले पछिल्लो समय अब हुन त हामी अलिक बढी केन्द्रित त्यसमै भइरहेको छ जस्तो पछिल्लो समय अब मुलुकका अन्य ठाउँहरूमा नि छ हामीले त्यो कति कुराहरू चाहिँ अब त्यो रिपोर्टिङमा नभइरहेको पनि देखिन्छ युवा पुस्ता चाहिँ अहिलेको यो गाउँपालिका होइन पालिकाहरूमा चाहिँ नेतृत्वमा आइरहेको देखिन्छ तर अहिले मुलुकको केन्द्रीय एउटा नेतृत्वमा जुन हाम्रो काठमाडौँ महानगरपालिकामा एउटा युवा पुस्ताले नेतृत्व गर्यो स्वतन्त्र ढङ्गले होइन यसले युवा पुस्तामा चाहिँ के सन्देश दिइरहेछ त अहिले युवा पुस्तामा यस्तो छ युवा पुस्तामा आशा दिएछ तर उहाँले उहाँलाई पनि कति चुनौती छ र उहाँले गर्न सक्नुहुन्छ कति भन्नेमा चाहिँ यो डिपेन्ड गर्नेवाला छ कति समय युवाहरूको भरोसा चाहिँ कति समय टिक्छ होइन अब काठमाडौँको मेयरमाथि अथवा धरानको मेयरमाथि अथवा के अरे धनगढीको मेयरमाथि भन्ने कुरा चाहिँ उहाँहरूले जस्तो किनकि हाम्रो त सिस्टम यस्तो खालको छ कि अब सबै पार्टी सिस्टम छ सबै पार्टीबाट आएका मान्छे छन् होइन यहाँ त कमिटीहरू पनि जम्मै पार्टीका मान्छे छन् उहाँ एक्लै हुनुहुन्छ होइन उहाँले चाहिँ अब कसरी त्यो मोबिलाइज गर्नुहुन्छ त अरू साथीहरूलाई अरू पार्टीबाट आएका मान्छेहरूलाई मोटिभेसन कसरी गर्नुहुन्छ उहाँहरूलाई चित्त कसरी बुझाउनुहुन्छ र चाहिँ त्यो त्यो त्यसलाई सँगसँगै लिएर आफ्नो रथलाई अगाडि लानुहुन्छ त्यो त्यो कुराले डिटर्माइन गर्छ जस्तो लाग्छ मलाई अब भन्ने ठाउँ त होला कि म एक्लै भएँ त्यस कारणले मैले काम गर्न सकिनँ मलाई माफ गर भन्ने ठाउँ त होला तर पाँच वर्ष त जनताको समय खेर जाने भयो नि यदि चाहिँ उहाँ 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 चुक्नुभयो उहाँ नेतृत्वमा सफल रहनु भएन भने चाहिँ त्यसले एउटा यदि उहाँ चाहिँ सफल हुनुभयो भने त त्यसले एउटा सकारात्मक यतिकै पनि सकारात्मक दिएकै छ ओके मलाई लाग्छ अहिले पोलिटिकल वृत्तमा युवाहरूको वृत्तमा चाहिँ यो अभियानले मलाई लाग्छ राम्रो सन्देश दिएको छ र पोलिटिकल पार्टीका नेताहरूकै पनि भर्सन यहाँले सुनिरहनु भएको छ कि उहाँहरू पनि एक खालको चाहिँ महसुस गरिरहनु भएको छ अब हामी अब हाम्रो खैर छैन हामी सुध्रिनुपर्छ भन्ने कुरामा अब उहाँहरूले पनि सोच्ने अब यो को हो र यो होइन अब यिनीहरूले के गर्न सक्छन् र भनेर जुन खालको क्रिटिसाइज गरिरहनु भएको छ त्यो भनेको उहाँहरू एक हिसाबले डर आएको हो होइन उहाँभित्र एउटा खालको डर पैदा भइसकेको छ र अब मलाई लाग्छ अहिले फेरि नयाँ नयाँ पार्टीहरू पनि खोल्न थाले युवाहरूले नै खोल्न थालेका छन् भनेपछि मलाई लाग्छ अब केही न केही परिवर्तनका लक्षणहरू देखिन्छ र युवाहरूमा नकारात्मक भन्दा यो स्वतन्त्र मुभमेन्टले चाहिँ सकारात्मक नै प्रभाव चाहिँ पारेको छ यसमा जस्तो तपाईँलाई मैले फेरि पनि जोड्न खोजिहालेँ जस्तो युवा पुस्ताहरू जस्तो हाम्रो नेपालको परिवेशमा कुरा गर्दाखेरि युवा पुस्ताले चाहिँ हाम्रो समाजको चाहिँ नेतृत्व गर्न यदि उसलाई स्पेस दिने हो भने ऊ कतिको सक्षम छ सक्षम त यस्तो छ यहाँलाई के भनौँ भने यो युवाहरू अहिलेसम्म हामीले यत्रो लामो समयसम्म यो हाम्रो पोलिटिकल कोर्स भयो नि होइन यो पोलिटिकल कोर्सले युवाहरूलाई पोलिटिकल स्कुलिङ कति गरे त त्यसमा डिपेन्ड गर्छ कि तपाईँ के अरे मञ्चमा बसेर भाषण गरेर जनताको मत बटुल्नु र गएर त्यो ठाउँमा पुगिसकेपछि त्यहाँबाट दिने डेलिभरी चाहिँ फरक कुरा हो तपाईँ आजसम्म सुन्नुभएको छ कुनै पनि पार्टीले भोलि तपाईँ यो देशको मन्त्री हो मन्त्री हुँदाखेरि यो काम गर्नुपर्छ भनेर त्यस्ता खालका प्रशिक्षण दिएर स्कुल खोलेर उहाँहरूलाई चाहिँ एउटा राजनीति चाहिँ एकदम सक्षम बनाएर यो विधि प्रक्रियाहरू हुन्छन् यो खालको स्थितिमा चाहिँ हामीले यसरी ट्याकल गर्नुपर्छ भनेर कुनै पार्टीले त्यस्तो खालको हाम्रो युवाहरूलाई बनाएको छ र छैन नि यो त हेर्दै सुन्दै लड्दै त्यसै होइन यो त कस्तो कस्तो भएको छ भने तपाईँ प्रतिस्पर्धाको आधारमा
राम्रो गर्ने प्रतिस्पर्धा भन्दा पनि यो चाहिँ नराम्रो गर्ने प्रतिस्पर्धाको आधारमा चाहिँ राजनीति गर्ने हाम्रो परिपाटी विकास भएको छ. नेगेटिभ होइन, खालि नेगेटिभ. तपाईँ एकजना मान्छेले राम्रो काम गरेर देखाएको छ भने त्योभन्दा बेटर म गर्छु भनेर आउने प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा हाम्रोमा के भयो भने फलानाले यति करप्सन गर्यो त्योभन्दा बेटर अर्को करप्सनको एजेन्डा लिएर चाहिँ अर्को मान्छे त्यहाँ पुगेर आउँछ क्या, हिडन होइन, आन्तरिक भित्री रूपमा. त्यसले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूको जुन खालको पोलिटिकल स्कुलिङ हुनुपर्ने हो त्यो स्कुलिङ छैन कहीँ पनि. हामीले यो त राजनीतिक दलकै कार्य काम हो नि त खास. त अहिले भर्खर चाहिँ स्थानीय तहमा यत्रो विधि धेरै चाहिँ निर्वाचित भएर आउनु भएको छ सबै पार्टीका साथीहरू, युवाहरू पनि हुनुहुन्छ होला, चाहे कोही ठेकापट्टा गर्दै गर्दै आउनुभयो होला, कोही चाहिँ जागिर खाई ठाउँबाट जागिर छोडेर आउनुभयो, विभिन्न प्रकारबाट आउनु भएको छ. तर के साँच्चीकै उहाँहरूसँग त्यो यो मेयर चलाउने स्किल छ कि छैन सोध्नुहोस् त. मलाई लाग्छ यो चाहिँ 80% मान्छेहरूसँग त्यो स्किल छैन. अब कोही कोही एकदम धेरै पुरानो पञ्चायत कालदेखि नै अध्यक्ष हुँदै हुँदै मेयर हुँदै यसरी आउनु भएको छ, उहाँहरूलाई त्यो खालको ट्रेन थाहा छ. नभए चाहिँ एउटा नयाँ पेसाबाट उहाँहरू अहिले उम्मेदवार भएर आउनु भएको छ, भलै राजनीतिक कार्यकर्तै हुनुहोला, तर राजनीतिक कार्यकर्तै भयो भने त त्यसको विधि र प्रक्रिया हुन्छ होइन. त्यो कसरी बजेट बन्छ, त्यसको मोनिटरिङ के हुन्छ, त्यसको इम्प्लिकेसन के हुन्छ, कस के भयो भने चाहिँ के अरे बेरुजु देखिन्छ, के भयो भने चाहिँ त्यो रुजु हुन्छ होइन. यो यो कुरालाई मैले कसरी गर्ने, यसको जस्तो अब भनौँ न गर केन्द्रीय सरकारले पठाइदिएको बजेट मात्रै खुरु खुरु चाहिँ वितरण गर्नलाई त्यहाँ बस्यो र हाम्रो त्यहाँको त राजस्वको चाहिँ सम्भावनाहरू पनि त हेर्नु पऱ्यो, त्यो भिजन चाहियो. अब तपाईँ भनौँ न यहीँ कति हामीले देख्छौँ, अब बाटो चौडा नबनाउनका लागि मेयरलाई भोट दिएर जिताइन्छ होइन होइन. अब फलाना यस्तो नगर्ने भए भोट दिएर मेयर बनाउँछु यस्तो खालको हुन्छ भनेपछि त्यतिका लागि बनेको हो त मेयर होइन नि. त्योभन्दा त बियोन्ड द बक्स अब कति धेरै कामहरू छन् त्यहाँ. भनेपछि स्थानीय सरकार भनेको त केन्द्रीय सरकार जस्तै हो, केन्द्रमा जसरी सरकार चल्नुपर्ने त्यसरी चल्नुपर्ने हुन्छ. केन्द्रमा पनि अहिले के राम्रो चलिएको छ र होइन, यो खास एकदम निराशै छ. यहाँका समितिहरू पनि फङ्सनमा छैनन्, पार्लियामेन्ट्री कमिटीहरू कुनै पनि अब राम्रोसँग काम गर्न सकेका छैन, अब नेतृत्व विहीनै छ कतिवटा कमिटीको त. भनेपछि स्थानीय सरकारमा त झन् मलाई लाग्छ मेयर र अध्यक्ष एकदमै धेरै हाबी हुनुहुन्छ, उपमेयर र मेयरको द्वन्द्व छ होइन, यस्तो खालको स्थिति छ. त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू अझै पनि ढिला भइरहेको छैन, भइसकेको छैन. यो पहिलो वर्ष हो होइन, यो चाहिँ भनौँ न यो फाउन्डेसन इयर भनौँ यसलाई. यसमा उहाँहरूलाई आफ्ना आफ्नो सके राज्यको तर्फबाट सबै चाहिँ टिमैलाई होइन, अब त्यहाँको सदस्यहरूदेखि लिएर गएर सबैको आफ्नो आफ्नो रोलहरू जम्मैलाई बता भन्नु पऱ्यो, सिकाउनु पऱ्यो, गर्नु पऱ्यो. नभए नि राजनीतिक दलले आफ्नो दलबाट जितेर गएका मान्छेहरूलाई चाहिँ कम्तीमा नि सरकार यसरी चल्छ यस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ राम्रोसँग तटस्थ भएर कसरी काम गर्ने होइन, आगामी दिनमा फेरि हामी कसरी चुनाव जित्न सक्छौँ भन्ने कुराहरूमा पनि उहाँहरूले राम्रोसँग प्रशिक्षण दिनुपर्ने, त्यो चाहिँ मैले देखेँ एकदम अभाव छ. हिजो अस्ति मात्रै मैले दुई चारवटा मेयरहरूसँग कुरा पनि गरेँ, भेटघाट पनि गरेँ, तर उहाँहरूको त्यो बोलाइ कन्फिडेन्ट लेभल अफ कन्फिडेन्ट हुन्छ नि चाहिँ त्यो चाहिँ एकदमै विक छ, त्यो कमजोर छ. र त्यो चाहिँ त्यसको फाइदा चाहिँ कसले उठाइरहेको छ भने चाहिँ त्यो कर्मचारी पुरानो कर्मचारीहरू हुन्छ जो अलि भ्रष्ट हुनुहुन्छ है, उहाँहरूलाई थाहा छ कि यो मान्छेलाई कसरी घुमाउनुपर्छ, कसरी काम गराउनुपर्छ भन्ने विषयमा, त्यसको फाइदा चाहिँ उहाँहरूले लिइरहनु भएको छ. र यो मलाई लाग्छ राजनीतिक दलहरूले एकदमै मलाई लाग्छ कुनै पनि पार्टी जसको आफ्नो प्रतिनिधि त्यहाँ गएपछि त राम्रो काम हुनुपर्छ भन्ने त उहाँलाई लाग्नु पऱ्यो नि होइन. मेरा कार्यकर्ताले अथवा मेरो चाहिँ नेताले मेरो पार्टीको साथीले जितिया छ त्यहाँ भनेपछि ऊ त उसलाई बेस्ट कसरी बनाउने त भन्ने कुरा त उहाँले जिम्मा लिनुपर्छ, उहाँले प्रशिक्षण गर्नुपर्छ, उहाँले उसको क्यापेसिटी बिल्डिङ गर्नुपर्ने कुरा चाहिँ हो नि त. त्यो चाहिँ हुन सकिरहेको छैन भने हुन्छ. यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो. विशेष त यो पछिल्लो समयको अलिक समसामयिक विषयवस्तुमै हामी बढी केन्द्रित रह्यौँ, युवा पुस्ताको नेतृत्वको सन्दर्भ पनि जोड्यौँ. हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु. थ्याङ्क यू. यहाँलाई एकदम धन्यवाद मेरो कुरा राख्ने मौका दिनुभयो. हजुर. दर्शकवृन्द, आजको सिधा कुरामा हामीले समग्र पछिल्लो वर्तमान अवस्था, हाम्रो समाजको अवस्था, त्यसमा युवा पुस्ताको बारेमा अलिक बढी चर्चा गर्ने कोसिस गर्यौँ. युवा पुस्ताको वर्तमान अवस्था, उसले खेल्न सक्ने भूमिका र उसले खेलिरहेको पनि भूमिका, र कतिपय सन्दर्भमा राजनीतिक नेतृत्वले पनि युवा पुस्तालाई कुनै न कुनै ढङ्गले उपेक्षा गरिरहेको छ, जसको कारणले समाजमा दुई थरी युवाहरू, विशेषतः एउटा पुस्ता हाम्रो समाजमै केही गर्न सकिन्छ भन्ने एउटा सकारात्मक सोच राख्ने युवाहरू पनि प्रशस्त देखिन्छ भने, कतिपय युवाहरू जो मुलुकभित्रको सम्भाव्यता उहाँले नदेखेर बाह्य संसारमा भनौँ अथवा विदेशतिर पलायन हुन सक्ने अथवा खोज्ने त्यस्तो
युवा जनशक्ति पनि प्रशस्त देखिन्छ यसले के संकेत गर्छ त मुलुकको समृद्धिमा यसले कस्तो खालको प्रभाव पारिरहेको देखिन्छ त लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामीले संवाद गर्ने कोसिस गर्यौं हामीसँग एकजना त्यस्ता अभियन्ता जो लामो समयदेखि झन्डै डेढ दशक अवधिदेखि यो सामाजिक अभियानमा उहाँ लागिरहनु भएको खास गरी युवा पुस्ता हरेक क्षेत्रमा उसले नेतृत्व गर्नु जरुरी छ युवा पुस्ता सक्षम भए पनि समाजको मात्रै होइन मुलुककै समृद्धिमा पनि यसरी टेवा पुग्न सक्दछ भनेर उहाँहरू एउटा अभियान नै अगाडि बढाइरहनु भएका सामुदायिक सारथीका वा संस्थापक अध्यक्ष हुनुहुन्छ ताराबहादुर भण्डारीसँग आज हामीले संवाद गर्यौँ आजको सिधा कुरा यति नै सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार प्रश्न सिधा स्पष्ट जवाफ एउटा फरक प्रस्तुति सिधा कुरा